कोरोना संक्रमण का कारण अर्घाखाँची में 57 वर्षीय पुरुष को मृत्यु, सब गाड़ने विषय में विवाद। सुनौली नाका में मृत्यु भएका नवलपरासी पश्चिम का 35 वर्षीय युवा में कोरोना पुष्टि, भारतमें अंत्येष्टि गरिने। नेपालमा 24 घंटा में 250 जना में कोरोना संक्रमण देखियो, कुल संक्रमित 4624 पुगे, मृतक संख्या 16 पुग्यो। बागमती प्रदेश में कोरोना संक्रमित को संख्या 144 पुग्यो, काठमाडौँमा मात्रै 27 जना में संक्रमण पुष्टि। विश्वभर 75,83,000 भन्दा बढी में कोरोना संक्रमण, 4,23,000 को मृत्यु, 38,33,000 लाई निको। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेसँगै आजबाट निजी सवारीमा जोर बिजोर प्रणाली लागू, आज जोर सवारी चल्न पाउने। सरकार विरुद्ध आन्दोलन बढ्न थालेपछि लकडाउनमा प्रदर्शन गर्नेलाई कारवाही गर्ने गृह मन्त्रालयको चेतावनी। उद्धार उडानको भाडा नियमित भन्दा 4 गुणा महँगो, खाडी मुलुकको लागि कम्तीमा 60,000 रुपैयाँ तिर्नुपर्ने। ओमान स्थित नेपाली दूतावासले गरे सरकारले तोकेको भाडा दर खारेज, सरकारको भन्दा सस्तो टिकट मूल्यमा 350 नेपाली फर्काउने। भारतसँग वार्ता अनिश्चित हुँदा नक्सा सम्बन्धी थप प्रमाण जुटाउन सरकारले बनाए विज्ञ टोली, नेपालसँग वार्ता गर्न भारतीय काङ्ग्रेसको पनि जोड। सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका नेपाल प्रहरीका पूर्व प्रमुख रमेश चन्द ठकुरी कारागारबाट रिहा। लकडाउन पूर्ण रूपमा खुलेको 30 दिनभित्र कर तिर्ने व्यवस्था मिलाउन सरकारलाई सर्वोच्चको आदेश। सडक पूर्वाधारमा खर्च गर्न विश्व ब्याङ्कबाट नेपाललाई 54,28,00,00,000 ऋण स्वीकृत। जिल्ला कारागार प्युठानमा रहेका एक कैदीको मृत्यु, मुटुमा समस्या भएपछि उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाई। तनहुँको बन्दीपुरमा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु। मकवानपुरको हेटौँडामा टिप्परको ठक्करबाट प्रहरी हवलदारको मृत्यु। रोल्पामा राहत माग्न गएका माथि वडाध्यक्षले खुकुरी चलाउँदा 3 जना घाइते। गण्डकी प्रदेशमा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगका 27 बिरामी भेटिए। एकजनाको आत्मदाहपछि न्याय हेल्थ नेपालले गरे 70 जना कर्मचारीको पुनर्बहाली। आत्मदाह गरेका कर्मचारी सिद्धार्थ आउजीको परिवारलाई अछामको बैलपाटा अस्पतालले आर्थिक सहायतासहित रोजगारीको घोषणा। पाटन अस्पतालबाट अल्ट्रासाउन्ड मेसिनका पाट पुर्जाहरू चोरी, चोरीमा संलग्न 2 जना पक्राउ। कैलालीको टिकापुरमा 30 शैयाको अस्थायी कोरोना अस्पताल तयार, बिहिबारबाट सेवा सुरु। फिफाको वरियतामा नेपाल यथावत रहन सफल, वरियतामा नेपाल 170 स्थानमा। र इरानमा देखियो कोरोना संक्रमणको दोस्रो लहर, ठूलो क्षति हुने अनुमान। कोरोनाले सिर्जना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।